नमस्कार तपाईलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा र आज चाहिँ म हैन स्किन केयर ग्लो को बारेमा भन्छु के भने आफ्नो फेसमा चमक कसरी लिएर आउने के बुझ्नु भयो नि हैन मलाई अस्ति एउटा ब्रोले यहाँ कमेन्ट देखाइदिन्छ हैन यो ब्रोले चाहिँ मलाई सोध्नु भएको थियो के ब्रो कसरी यो गर्ने हैन ठ्याक्कै मैले दिमागमा आइदिराके लो लेर कसरी यो गर्ने हैन हो त्यही भएर मैले आज यो टपिकमा भिडियो लिएर आएको छु भिडियो लास्ट सम्म हेर्दिनु हैन अनि यो च्यानललाई सब्स्क्राइब नि गर्दिनु लाइक गर्दिनु अनि कमेन्ट गर्न त गर्नु हुँदैन त्यही गर्दिनु न है कस्तो लाग्यो तपाईलाई भिडियो हैन फीडब्याकहरु केही छ भने दिनु फील फ्री टु गिव फीडब्याक फर मी के बुझ्नु भयो नि हैन ल सुरु गरौँ नम्बर 1 भनेको चाहिँ नि हैन युज फेस वास अर क्लेन्जर के फेस क्लेन्जर है अब तपाईहरुलाई नि हैन फेस वास युज गर्नु कि फेस क्लेन्जर भन्ने कुरामा तपाईहरुलाई शंका हुन सक्छ नि त हैन किन यो दुईटा छुट्टा छुट्टै हो के अब म तपाईहरुलाई के भन्छु भने नि हैन फेस वास चाहिँ तपाई बियाना युज गर्नु के किनकि फेस वास बियाना युज गर्नु भयो भने चाहिँ हैन तपाईहरुको त्यो पोर्समा भएको सब डटहरुलाई फाल दिन्छ के फेस वास चाहिँ अलि हार्स हुन्छ के हार्ड हुन्छ के बुझ्नु भयो नि हैन अनि त्यही अब फेस क्लेन्जर चाहिँ हैन सफ्ट हुन्छ सरी फेस क्लेन्जर भन्न आएछ फे 1 2 ए बुझ्नु त फेस क्लेन्जर है फेस क्लेन्जर फेस क्लेन्जर फेस क्लेन्जर चाहिँ हैन सफ्ट हुन्छ के मोइस्चराइज गर्ने खालको हुन्छ के तपाईको स्किन लाई बुझ्नु भयो नि हैन त्यही भएर तपाईले चाहिँ यो सफ्ट अनि हल्का हाइड्रेट दिनको लागि हैन फेस लाई तपाईले यो फेस क्लेन्जर चाहिँ बेलुकी सुत्नु भन्दा अगाडि युज गर्ने के अनि फेस वास चाहिँ बियान युज गर्ने अनि फेस क्लेन्जरले चाहिँ के काम गर्छ भने नि हैन तपाईहरुको यो पोर्सहरुलाई अनक्लग गर्छ के भने जुन चाहिँ यो दुलो ठुलठुलो हुन्छ नि हैन यो तपाईको फेसको दुलोहरु के त्यो दुलो चाहिँ सानो पार्दिन्छ के क्लेन्जरले चाहिँ के अनि हाइड्रेट्स हाइड्रेसन दिन्छ के अब राम्रो भाषामा भन्ने हो नि तपाईको ग्लो स्किनलाई ग्लो दिन्छ के चमक दिन्छ के एउटा बुझ्नु भएन नि यो चाहिँ अब ओभरनाइट हुँदैन है फेरि तपाईले गर्दै जानु पर्छ के 1 मन्थ 2 मन्थ जतिको ड्युरेसनमा चाहिँ यो 100% वर्क गर्छ हैन फेस वास अनि क्लेन्जर है नम्बर 2 भनेको चाहिँ नि हैन नम्बर 1 मा तपाईले फेस वास कि फेस क्लेन्ज गरिसकेपछि यो फेस मास्क युज गर्ने के दुईटा खालको फेस मास्क आउँछ है मार्केटमा एउटा भनेको चाहिँ रिप भन्ने एउटा भनेको चाहिँ त्यो तान्ने खालको के अर्को भनेको चाहिँ वास गर्ने खालको म चाहिँ तपाईलाई के भन्छु भने नि हैन तान्ने खालको फेस वास युज गर्नु के वास गर्ने खालको फेस वास युज गर्नु भयो भने चाहिँ हैन तपाईको फेसलाई चमक त आउँछ तर त्यो डटहरु भित्रबाट जादैन के त्यो बाहिरबाट मात्र लान्छ के त्यसले चाहिँ बुझ्नु भने नि भित्रबाट डटहरु तान्न नाकको त्यो ओरिपरि हुन्छ नि ब्ल्याक हेड्स व्हाइट हेड्सहरु के हो त्यसलाई हटाउनको लागि चाहिँ हैन एउटा चारकोल फेस मास्क युज गर्ने के बुझ्नु भयो नि हैन चारकोल फेस मास्क मैले यहाँ देखाइन हैन चारकोल फेस मास्क चाहिँ यस्तो खालको हुन्छ के अनि अब यही चारकोल फेस वास चाहिँ तपाईहरुको फेसमा कसरी काम गर्छ तपाईलाई थाहा छ त्यो यो चारकोलले चाहिँ हैन तपाईहरुको स्किनमा तपाईहरु फर्स्टमा टास्नु हुन्छ नि तपाई दल्नु हुन्छ नि हैन त्यसपछि 1-2 मिनेट राख्दिने के त्यस्तो भइसकेपछि चाहिँ त्यो भित्रको पोर्सहरुलाई चारकोलले तान्छ के बुझ्नु भएन चारकोलमा चाहिँ त्यस्तो खालको पार्टिकल्स हुन्छ कि भित्रबाट डटहरु तान्ने के बुझ्नु भएन त्यही भएर त टुथपेस्टमा पनि चारकोल आउँछ नि हैन जुन चाहिँ तपाईको भित्रबाट डटहरुलाई तान्छ के दाँतको भित्रबाट के त्यस्तै हो के या पनि तपाईले एकचोटि दलिसकेपछि हैन यहाँ मज्जाले टासिस गाला भरि लाउने फेरि गरेपछि त्यसले मज्जाले त्यसको पावर आउँछ के एक्टिभेट हुन्छ नि त हैन अनि त्यो चारकोलले फेसको भित्र सब डटहरु तानिसकेपछि ब्याक्टेरिया हैन धेरै एउटा केमिकल धेरै एउटा कुराहरुलाई तान्छ के अनि त अब चारकोल राम्रो छ कि नराम्रो छ तपाईहरुको स्किनको लागि कस्तो हुन्छ चारकोल भन्ने कुरामा जाने हो हुन्छ नि हैन चारकोल इज गुड फर योर स्किन हैन तर कसै मान्छेहरुको चाहिँ सेन्सिटिभ हुन्छ हैन त्यस्तो खालको स्किनमा एकचोटि लाउनु हैन त हल्का चिला कस्तो फिल भयो नलाउनु त्यो कहिले नलाउनु त्यो चारकोल चाहिँ तपाईहरु चिला कस्तो फिल हुन थाल्यो नि हल्का त पोल्छ हैन किनकि चारकोलले भित्रैबाट तान्छ नि त हल्का पोल्छ है तर चिलाउने हुनु भनेको इरिटेटिङ हुनु भनेको चिलाए पनि ठिक छ तर इरिटेटिङ चाहिँ नहोस् क्या कस्तो हल्का रिस उठ्ने खालको फिल चाहिँ नहोस् क्या त्यो लगाइसकेपछि हैन भित्र त्यो स्किनमा पोलेर क्या हैन बुझ्नु भयो नि अब तपाईँ त्यस्तो चिलायो पोल्यो जस्तो फिल भयो भने चाहिँ हैन तपाईँ त्यो फेस मास्क नयुज गर्ने सरी फेस मास्क नयुज गर्ने त्यही मैले भनेको थिएँ नि अगाडि एउटा रिप हुन्छ एउटा धुने खालको हुन्छ तपाईँले वास गर्ने खालको फेस मास्क किन्ने क्या त्यो तान्ने खालको नकिन्ने वास गर्ने खालको किन्ने फेस मास्क चाहिँ युज गर्नै पऱ्यो जुन जस्तो खालको युज गर्यो नि यो चाहिँ गर्नै पऱ्यो क्या नम्बर 3 भनेको चाहिँ नि हैन तपाईले फेस सिरम युज गर्ने क्या हेयर सिरम हैन तर फेस सिरम चाहिँ तपाईहरु के गर्छ भने नि हैन तपाईहरुले त्यो ड्रप हुन्छ हैन पिचिक पिचिक गर्ने अनि लाउने क्या कि गालामा पिचिक पिचिक गरेर दल्ने हैन त्यो दलिसकेपछि भित्र त्यो सानो मोलिक्युल्सले बने हुन्छ स्मल स्मल मोलिक्युल्सले हैन त्यो चाहिँ तपाईहरुको स्किन भित्र गरेर क्विकली एब्जर्ब हुन सकोस् र चमक दिन सकोस् भनेर फेस सिरम युज गर्ने क्या अब क्रिमहरूले हैन फेस क्रिमहरूले कहिलेकाहीँ भित्र जाँदैन नि त बाहिर लेयर मात्र हुन्छ क्या भित्र जाँदैन अनि भित्र नगइसकेपछि काम गरेन क्या त्यसले राम्ररी त्यही भएर फेस सिरम चाहिँ युज गर्ने किनकि सानो सानो मोलिक्युल हुन्छ हैन तपाईँहरूको स्किनभित्रै गएर त्यसले राम्रो पारामा हेल्प गर्छ क्या अब
फेस सिरम को बेनिफिट्स भनेको चाहिँ नि हैन फेस सिरम मा हैन भिटामिन ए भिटामिन सी भिटामिन ई हरु हुन्छ के यो तीनटा भिटामिन भनेको चाहिँ हैन तपाईहरु स्किन को लागि अति खतरा हो के बुझ्नु भयो नि हैन क्रिकेट मा सचिन जस्तै हैन फेस को लागि भिटामिन सी ए र ई चाहिँ अति नै खतरा हो के अति इम्पोर्टेन्ट चाहिने कुरा हो के यो फेस मास्क की फेस क्लेन्ज गरिसकेपछि हैन फेस मास्क युज गरिसकेपछि फेस सिरम अप्लाई गर्नु है त्यो किरे मोइस्चराइजर लाई सके पसी होइना क्या मोइस्चराइजर लाई सके पसी तब इरको स्किन में एउटा ब्यारियर बनाई दिन्छ क्या त्यसले एउटा छुटे कवच बनाई दिन्छ त्यसको भित्र चाहिँ सिरम जान सक्दैन क्या त्यही भएर हैन पहिला सिरम लाउनु अनि मात्र त्यो मोइस्चराइजर युज गर्ने हो क्या अनि फेस सिरम ले चाहिँ हैन तपाईहरुको भित्र मोइस्चराइजर भन्दा भित्रलाई यस्तै तपाईहरुको रिंकल्स हरु हैन पिम्पल्स हरु अनि एक्ने हरु धेरैलाई निको पार्दिन्छ क्या बुझ्नु भयो नि हैन नम्बर 4 भनेको चाहिँ नि हैन मोइस्चराइजर क्या बुझ्नु भयो नि हैन फेस मोइस्चराइजर है बॉडी लोशन हैन फेस मोइस्चराइजर भनेर छुट्टै मोइस्चराइजर आउँछ के आफ्नो फेस को लागि हैन फेस मोइस्चराइजर को काम भनेको चाहिँ हैन ब्यालेन्स गर्ने क्या भने ओइली छ भने ड्राई बनाइदिने ड्राई छ भने ओइली बनाइदिने क्या तपाईको फेस लाई क्या बुझ्नु भयो नि यसले यसले चाहिँ कसरी गर्छ थाहा छ तपाईहरुको स्किन मा त्यो मोइस्चराइजर मा वाटर होल्ड गर्छ क्या बुझ्नु भयो नि त्यो स्ट्रैटम कोर्नियन भन्ने तपाईहरुको स्किन को आउटर लेयर हो हैन स्ट्रैटम कोर्नियन भन्ने चाहिँ प्रोनन्सिएसन नमिल्ला हैन हो त्यो स्ट्रैटम कोर्नियम भनेको चाहिँ तपाईहरुको स्किन को आउटर लेयर हो क्या बाहिरको त लेयर हुन्छ नि हो त्यो हो हैन त्यसमा पानी होल्ड गर्छ क्या भने तपाईहरुको बॉडी मा जति वाटर हुन्छ नि हैन त्यसलाई त्यहाँ होल्ड गरेर राख्छ हैन अनि तपाईहरुको स्किन ड्राई छ भने ओइली बनाइदिन्छ ओइली छ भने ड्राई बनाइदिन्छ क्या बुझ्नु भयो नि हैन यसको काम चाहिँ ब्यालेन्स गर्ने हो क्या मोइस्चराइजर को अब तपाईको फेस लाई चाहिँ हैन धेरै ड्राइनेस भयो भने पनि प्रब्लम हो धेरै ओइलीनेस भयो भने पनि प्रब्लम हो क्या अनि यो मोइस्चराइजर त्यसलाई ब्यालेन्स मा राखिसकेपछि चाहिँ हैन तपाईको फेस मा चाहिँ मोइस्चर दिन्छ क्या नामै मोइस्चराइजर छ हैन फेस मोइस्चराइजर दिन मा कति चोटी लाउनु पर्छ भनेर मलाई सोधिरहेको हुन्छ क्या साथीहरुले दाइहरुले दिदीहरुले भाइहरुले बहिनीहरुले सबले हैन म चाहिँ के भन्छु भने जम्मा दुई चोटी युज गर्नु बुझ्नु भयो नि हैन फेस मोइस्चराइजरले ब्यालेन्स गर्ने काम गर्छ त जम्मा दुई चोटी युज गर्ने क्या एक चोटी भनेको बियामा फेस वास गरिसकेपछि एक चोटी भनेको बेलकी फेस वास गरिसकेपछि क्या बुझ्नु भयो नि हैन तर म चाहिँ के भन्छु भने एएम मोइस्चराइजर र पीएम मोइस्चराइजर भन्ने किन्नु क्या एएम मोइस्चराइजर भनेको चाहिँ बियामा लाउने मोइस्चराइजर हैन पीएम भनेको चाहिँ बेलकी क्या बियामा लाउने मोइस्चराइजरले चाहिँ सनस्क्रिन को पनि काम गर्छ क्या बुझ्नु भयो नि हैन सनस्क्रिन पनि काम गर्छ हैन अनि तपाईहरुलाई स्किनलाई सन बर्नबाट पनि बचाउँछ अनि पीएम को मोइस्चराइजर हो भने चाहिँ हैन बेलकी झनै धेरै मोइस्चर दिन्छ के तपाई सुतिसकेपछि तपाईहरुको स्किनमा ब्लड फ्लो धेरै हुँदैन नि त अनि त्यही झनै त्यसले धेरै ब्लड फ्लो गर्न हेल्प गर्छ अनि मोइस्चर दिने काम गर्छ के अनि यहीलाई धेरै कन्टीन्यु प्रोसेसमा गरिराख्यो भने हैन तपाईहरुको स्किनमा धेरै चमक आउने सम्भावना अति नै धेरै हुन्छ के नम्बर 5 र लास्ट आजको लागि लास्ट हो क्या यो चाहिँ हैन यो भनेको चाहिँ अप्लाइङ सनस्क्रिन क्या केटा केटी सबले निकेश श्रेष्ठ सरोज तामाङ सबले युज गर्न पर्छ क्या यो सनस्क्रिन भनेको चाहिँ निकेश श्रेष्ठ सरोज तामाङ हेरि राख्नु भएको छ भने युज गर्नु पर्यो सनस्क्रिन पनि सनस्क्रिन ले कसरी काम गर्छ थाहा छ सनस्क्रिन ले चाहिँ तपाईहरुको स्किन मा यूवी रेज ले अफेक्ट गर्न दिदैन क्या त्यसले रिफ्लेक्ट गर्छ क्या अनि रिफ्लेक्ट गर्नको लागि चाहिँ दुईटै फिजिकल पार्टिकल्स र केमिकल पार्टिकल्स दुईटैले हेल्प गर्छ क्या अब फिजिकल पार्टिकल्स भने मतलब हैन जिंक अक्साइड र टाइटेनियम डाइअक्साइड क्या यो दुईटा केमिकल ले चाहिँ हैन त्यो यूवी रेज हुन्छ नि घाम बढाउने रेजहरुलाई त्यसलाई चाहिँ तपाईहरुको स्किन मा बाहिरै राखदिन्छ हैन अनि बाहिर राखेर ऐना जस्तै रिफ्लेक्ट गर्दिन्छ फेरि उतै पठाइदिन्छ क्या तपाईहरुले त्यसले हार्म हुन दिदैन क्या अनि यूवी रेज हैन यूवीवी रेज चाहिँ हैन सबसे धेरै सम्भावना सबसे धेरै कुरै यही हो क्या स्किन क्यान्सर हुने सन बर्न हुने चाहिँ हैन यूवी रेज हो क्या अनि यही स्किन सन बर्न भने त केही छैन हैन बिस्तारै हिल हुन्छ तर यो स्किन क्यान्सर भयो भने चाहिँ हैन धेरै प्रब्लम नै भयो नि त हैन त्यही भएर यो स्किन क्यान्सरलाई भविष्यमा गएर ए लाखौं खर्च गरेर स्किन क्यान्सरको ट्रिटमेन्ट गर्नु भन्दा हैन बरु अहिले नै 300-400 को एउटा सनस्क्रिन लिइराखेका फाइदा त भयो नि हैन अनि सनस्क्रिन चाहिँ हैन जानु कहीँ जानु भन्दा 15 मिनेट अगाडि लाउनु है फेरि अब सनस्क्रिन लायो हैन ब्या गरम ल हिन्न थाली हाल्यो हैन के सनस्क्रिन लाउने हैन 15 मिनेट जति रेस्ट गर्ने बस्ने के किनकि त्यो सनस्क्रिन लाई तपाईहरु स्किनमा काम गर्नको लागि 15 मिनेट लाग्छ के अनि एउटा सनस्क्रिन हैन कति तपाईहरु एकचोटी गालामा लाइसेपछि कति घण्टासम्म त्यो बस्छ थाहा छ जम्मा 2 घण्टासम्म बस्छ है फेरि यो चाहिँ सनस्क्रिनहरुको यो 2 घण्टा त बढी बस्ने हाल्नु सनस्क्रिन नै हुन्छ हैन तर त्यो सनस्क्रिनहरु चाहिँ अलिक तपाईहरु
स्किनलाई नेगेटिभ इफेक्ट गर्न सक्छ क्या. तर 2 घन्टासम्म बस्ने सनस्क्रिन चाहिँ होइन इज गुड फर यु. अनि अब त्यो कसै थाहा पाउने चाहिँ हुँदैन होइन, कहीँ लेखा हुँदैन क्या डब्बामा. सनस्क्रिन चाहिँ एउटा ब्यागमै बोकेर हिँड्नु, खल्तीमा राखेर हिँड्नु, जहाँ राखेर हिँड्नु तर राखेर चाहिँ हिँड्नु. 2 घन्टा जति अलार्म राख्नु क्या, 2 घन्टा हुने 2 घन्टा हुनुभन्दा 5-6 मिनट अगाडि, अनि फेरि दलिहाल्नु लगाइहाल्नु गर्दाखेरि तपाईँको स्किनलाई समस्या नि भएन. सनस्क्रिन चाहिँ चाँडो सकिन्छ है, तर यस्तो गऱ्यो भने चाहिँ सनस्क्रिन चाहिँ चाँडै सकिन्छ. ल आजको लागि यति नै होइन, इट्स मी दीक्षान्त राज कार्की साइनिङ अफ फ्रम लर्न अबाउट फ्यासन. राम्रो लाग्यो नि होइन भिडियो, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु है त. ल फेरि भन्छु है त म. ल आजको लागि यति नै होइन, यहाँसम्म हेरिदिनु भयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु. ल इट्स मी दीक्षान्त राज कार्की साइनिङ अफ फ्रम लर्न अबाउट फ्यासन. एनपी एनपी भनेको नेपाल है. पर्सि भेटौँ ला.